pescoço da gente. Também, não melhor. Like comedy movie or watch the director movie. Because the character won't go to the end of the life. Interesting. This chapter is special. अनि के थियो त्यहाँ अनि प्रियाङ्का कार्की अनि सबैजना एकदमै रमाइलो असाध्यै मन पर्छ एकदमै राम्रो अहिले फोटो खिचिरहेको छु सबै कलाकारहरू अहिले सिनेमा नै एकदमै रमाइलो सिनेमा छ. यतिको सिनेमालाई नेपाली दर्शकले नेपाली चलचित्र हेर्नु रुचाउने दर्शकको लागि पैसा वसुल सिनेमा एकदमै रमाइलो छ. सबै कलाकारले एकदमै राम्रो जान्छ स्योर जान्छ. अहिले एक घन्टाभित्रमा हेर्नु होला. थ्याङ्क यू. पोजिटिभ छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ. जुन इन्टेन्सनले बनाएको थियो, जुन उद्देश्य थियो, आई थिङ्क त्यो चाहिँ पुरा भएको छ. आफै अडियन्स म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छैन आफ्नो मुभी. जति बेला पनि ढुकढुक ढुकढुक जति बेला नर्भस नै हुन्छु. कस्तो खालको प्रतिक्रिया होला, यहाँ हाँस्ने बनाएको थियो, हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ. अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि. हजुर, पोजिटिभनेस. हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन कुरै गर्ने, हाम्रो प्रेस मिटेज राख्ने कुरा भइरहेको छ. सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरी देख्ने जानुपर्ने छ. सो लेन्ड्र डेफिनेटली एकदमै मेरो, मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर, मलाई मसँग अप्सन थियो भने चाहिँ म त्रिसना नै रोक्थेँ. हजुर, सँगसँगै नभएर हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइनँ भन्नुहुन्थ्यो मलाई. मैले भन्थेँ पैसा थ्याङ्क यू. नहेर्नुभएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् त्यो मन पर्ने छैन. अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ. सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यस कारण उहाँहरूलाई सोध्नुहोस्. अनि एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन. गएर हाँस्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ. थ्याङ्क यू. थ्याङ्क यू सो मच. एकदमै राम्रो फिडब्याक पाइरहेको छु. अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो एकदमै, बिकज आफ्नो रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन. सो आफ्नो रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट छ. अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता आउँछ भएको मलाई. सो धेरैजनाले एकदमै राम्रो गराएको छ, एकदमै सुहाएको छ, न्याय गर्नुभएको छ. म त एकदमै गाह्रो एकदम पक्कै पनि. हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ, र सबैजना काल्पनिक हुन्छ नि त. सो त्यसलाई चाहिँ लाइफ हामीले भन्ने हो, र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ, र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई. सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई. यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन. सो यो सबै कुरामा मिहिनेत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ. यसमा विशेष रूपमा अलिकति गाह्रो भइरहेको थियो भने गर्भवतीको एक्टिङ गर्न आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ. सो आफूले देखेको अनुसार अब आफू मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बस्नु भएको थियो. सो उहाँहरूलाई देखेको अनुसार त्यही हावा अलिअलि टिपेर गर्नु खोजे आउँछ. त्यो पार्ट चाहिँ अलिक गाह्रो. अ
नयाँ हेर्नुभएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम इट्स अ च्यालेन्ज बिकज आफूले नभोगेको चिज आफूलाई थाहा हुँदैन सो त्यसलाई चाहिँ एउटा इमान्दारीपूर्वक पर्दामा उतार्नको लागि चाहिँ धेरै च्यालेन्ज हुन्छ बिकज दर्शकले कन्भिन्स हुनु पऱ्यो उहाँले त्यो पात्रलाई डिलिट गर्नु पऱ्यो सो त्यो गर्नलाई चाहिँ प्रोसेस अलिक च्यालेन्जिङ थियो तर फेरि प्रियङ्कालाई च्यालेन्जेस मनपर्छ होइन